यो रचना सम्पूर्ण परदेशमा रहेर भाइटिका लगाउन आउन नपाउनु हुने परदेशी दाजुभाइहरूको लागि समर्पित गर्न चाहन्छु। मखमली अनि सयपत्री माला उनेर नरुनु बहिनी मनाउने खबर सुनेर, मखमली अनि सयपत्री माला उनेर नरुनु बहिनी मनाउने खबर सुनेर, मन बुझाउनु यसपालि नै दाजुभाइ नभएका चेलीलाई हेरी, मन बुझाउनु यसपालि नै दाजुभाइ नभएका चेलीलाई हेरी, अर्को साल पक्कै आउनेछु बहिनी केही बहाना बुनेर, अर्को साल पक्कै आउनेछु बहिनी केही बहाना बुनेर। तिम्रा यादहरू मलाई लत भएको छ, तिम्रा यादहरू मलाई लत भएको छ, हिजो राम्रा भनेका कुराहरू पनि आज गलत भएको छ। मिल्न त हजारौँ मिल्छन् जिन्दगीमा माया गर्ने, मिल्न त हजारौँ मिल्छन् जिन्दगीमा माया गर्ने, तर त्यो मान्छेले सबैभन्दा प्यारो लाग्छ मलाई जो मेरो भाग्यबाट अलग भएको छ, जो मेरो भाग्यबाट अलग भएको छ। रातैभरि सपनीमा देखेको त हिजो आमा, रातैभरि सपनीमा देखेको त हिजो आमा, आए जस्तै लाग्दैन चाडपर्व अनि तिज आमा। पहिला पो तिमी थियौ र आऊ बस खाऊ भन्थ्यौ, पहिला पो तिमी थियौ र आऊ बस खाऊ भन्थ्यौ, दाजु भाउजू भाइ बुहारीलाई हुँदो रहन्छ चिज आमा, दाजु भाउजू भाइ बुहारीलाई हुँदो रहन्छ चिज आमा। स्रोत साधनको धनी देशमा लाखौँ जनता बेरोजगार, स्रोत साधनको धनी देशमा लाखौँ जनता बेरोजगार, गरिबलाई कानुन छैन यहाँ, भित्रभित्रै भ्रष्टाचार। आमा अनि दिदीबहिनी त छन् नि तिम्रो घरमा पनि, आमा अनि दिदीबहिनी त छन् नि तिम्रो घरमा पनि, फेरि किन गर्छौ ए पापी बलात्कार, फेरि किन गर्छौ ए पापी बलात्कार। म सानो जात भन्ने जानी जानी चल्दैन रे, म सानो जात भन्ने जानी जानी चल्दैन रे, उसको बाबामाको इज्जतमा मनमानी चल्दैन रे, समय काट्दा अनि शरीर सार्दासम्म त सबै कुरा चलेकै थियो नि, समय काट्दा अनि शरीर सार्दासम्म त सबै कुरा चलेकै थियो नि, दुलै बनाई भित्राउन उसको घरमा मैले छोको पानी चल्दैन रे, दुलै बनाई भित्राउन उसको घरमा मैले छोको पानी चल्दैन रे।